नेपाल मा छरिएका र विश्वमा छरिएका ढकाल बन्धु गुरुहरु को जन्मथल हो अवस्थल हो कहाँ रहेछ त भन्दाखेरि अछामको ढाकुमा रहेछ भन्ने पहिचान गराउने जो महत्त्वपूर्ण कार्य अछाम जिल्लाको यो ढाकुलाई अछाम जिल्लालाई पहिचान गराउने जुन ढकाल बन्धु समाज ले चाहिँ यो महायज्ञ आयोजना गरेर नेपालका हरेक क्षेत्र र विश्वमा पनि यो पहिचान र परिचय दिलाउने काम गर्नुभएको छ यसको निम्ति म यहाँहरूमा कृतज्ञता व्यक्त गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु विकासका चरणहरू जब प्रचार प्रसार हुँदैन हाम्रो भूगोलको अवस्थामा का बारेमा धेरै कुरा सबैलाई जानकारी हुँदैन तब विकासमा हामी अगाडि बढाउन सक्दैन त्यसैले जब जानकारी हुन्छ यहाँका अभावहरू यहाँका समस्याहरू यहाँका राम्रा पक्षहरू यहाँका नराम्रा पक्षहरू पूर्वदेखि पश्चिम मेची महाकाली सम्मका सबै जो ढकाल बन्धुहरू यहाँ आएर जो यो अवस्थाको बारेमा जान्ने मौका पनि पाउनु भएको छ भन्ने मैले बुझेको छु र निश्चित रूपमा ढकाल बन्धुले जो अहिलेमा अहिले देखिएको विभिन्न नामबाट जुन हिन्दू धर्मलाई प्रहार हुने खालका प्रवृत्तिहरू छन् क्रियाकलापहरू छन् र यो यस्तै महायज्ञद्वारा मात्रै हाम्रा भविष्यका सन्ततिहरूलाई हाम्रा चाहिँ बाजेहरू हाम्रा आमा बुवाहरूले हिन्दू धर्म मान्ने गरेका थिए हिन्दू धर्मको संस्कारहरू रीतिरिवाजहरूको बारेमा यस्तै महायज्ञ आयोजना गरेर ती भोलिका हाम्रा भविष्यका कर्णधारहरूलाई ज्ञान दिने खालको प्रवृत्ति पनि यस्तै कार्यक्रमद्वारा हुन्छ यो महत्त्वपूर्ण विषय पनि हो यो धर्मभित्र धेरै कुराहरू लुकेको छ चाहे विकासको जड पनि वेदै हो विज्ञानको जड पनि वेद हो भन्ने कुरालाई हामीले चाहे आत्मसात गर्नुपर्छ र जुन यो महायज्ञ आयोजना गर्नुभएको छ जुन उद्देश्यले त्यो उद्देश्य पुरा हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र धेरै लामो समय लिनुभन्दा पनि जुन यहाँको कुलदेवी देवता देवी देउती बजैले हामी सबैको कल्याण गरौँ यहाँहरूको पनि कल्याण गरौँ हामी सबैको कल्याण गरौँ अछामवासीको कल्याण गरौँ ढाकुवासीको कल्याण गरौँ भन्ने प्रार्थना पनि गर्न चाहन्छु र यो महायज्ञले हाम्रा फाटेका मनहरूलाई पनि मिलाउने काम गर्छ र हाम्रा मित्र सम्बन्धलाई विकास मित्र सम्बन्धलाई कायम गरेर अगाडि बढ्छ त्यसो भएको हुनाले यस्ता कार्यक्रमहरू हामीले गर्दै जानुपर्छ र यो उद्देश्य जुन महायज्ञ आयोजना गर्नुभएको छ यसको निम्ति फेरि पनि ढकाल बन्धुहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु अछामलाई जुन नेपाल अधिराज्यभरि यो ढाकुलाई चिलाउने र अछामलाई चिनाउने दुई नम्बर क्षेत्रलाई चिनाउने जो महत्त्वपूर्ण कार्य यहाँहरूले गर्नुभएको छ यसका निम्ति पनि थप धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ पुग्याउँछु हस्त धन्यवाद नमस्ते धेरै धेरै धन्यवाद पूर्व मान्य सांसद धाम क्षेत्र नम्बर दुईका आदरणीय व्यक्तित्व यज्ञ बोगटीज्यू